अस्ट्रेलियामा आउँदाखेरि एक किसिमको छुट्टै अनुभव, जसरी आफ्नो आफन्त आफ्नो मान्छेहरू साथी सङ्गीहरू सबै छोडेर आउँदाखेरिको एउटा दुःखको एउटा अनुभव थियो भने, अर्को हिसाबले एउटा नयाँ ठाउँमा नयाँ देश नयाँ अपर्च्युनिटी त्यो सम्झिँदा अलिकति खुसी लागेको थियो। र यहाँ आइसकेपछि बिस्तारै हामी बढ्दै गयौँ, साथीभाइहरू पनि बढ्दै गए, यहाँको रहनसहनहरू जानिँदै गयो, त्यो हुँदाखेरि अहिले त एकदम खुसी लागेको छ। यहाँनेरि हुँदाखेरि त्यस्तो दुःख मान्ने ठाउँ केही केही ठाउँ कुनै कुनै कुराहरू अलिकति दुःख लाग्छ, तर दुःखभन्दा पनि यहाँनेरि अब आफूलाई खुसी लागेको कुराहरू धेरै छ। अब सुरुमा आएदेखि जब म एथलेटमा आएँ तबदेखि मेरो अब सुरुवातको दिन नै मेरो खुट्टा काम्न थाल्यो, किनकि अब यस्तो ओभरसिज थियौँ, मैले कहिले पनि घुमेको थिइनँ, मैले कहिले पनि देखेको थिइनँ। त्यही भएर म भन्नुपर्दाखेरि म हप्तासम्म कामेँ, मलाई डर लाग्यो। त्यो सुरुमा आएकै दिन चाहिँ भन्दाखेरि अलिकति त्यो दोकानहरू पसलहरू कहाँ छ भन्ने कुरो थाहा नहुँदाखेरि पहिला एक दिन दुई दिन अलिकति साह्रै पर्छ, किनभने उहाँ जस्तो बाहिरैतिर पसल हुँदैन, त्यस कारणले गर्दाखेरि त्यो सिस्टम नै बुझ्न अलिकति गाह्रो हुन्छ, तर पनि दुई तिन दिनमा त सबै कुरो सिकिहालिन्छ। अस्ट्रेलियाको सुरुको हप्ताहरूमा अलिकति भाषा, सबैभन्दा पहिला त भाषाकै एउटा समस्या थियो। म इङ्ग्लिस बोल्नु जान्ने मान्छेले इङ्ग्लिस नबुझ्ने, जुन यहाँनिर त्यो एक्सेन्ट भनिन्छ यहाँको त्यो नबुझ्ने, त्यो हुँदाखेरि सुरुमा अलिकति गाह्रो पर्यो। अनि ठाउँहरू नयाँ ठाउँ भएको कारणले गर्दाखेरि ठाउँहरू नचिनिने नपुगिने भनेको ठाउँमा कुनै सामानहरू खोज्नु जाँदाखेरि सामानहरू नपाइने हो, त्यस्तो खालको सुरु सुरुमा एउटा समस्या थियो भने, एक दुई हप्तापछि हामीले त्यो कहाँनेरि के कस्तो छ भन्ने कुरा सबै कुरा चाल पायौँ र त्यो भयो। सुरुमा समस्या त त्यही हो, नौलो ठाउँ नयाँ परिवेश त्यही नै हो। अस्ट्रेलिया आएको एक दुई हप्ता त हामीलाई कस्तो भयो भने हामीहरू धेरै चेन्जेस कन्ट्रीको उहाँको र यहाँको धेरै परिवर्तन हुँदाले गर्दा हामीले साह्रो पऱ्यो। एक त बसमा ट्राभल्स गर्नु, किनभने हामीले यस्तो किसिमको टिकट यस्तो केही गरेका थिएनौँ, र हामीलाई एड्रेसहरूको धेरै गाह्रो भयो। हामीलाई एमआरसीले एक दुई खेप हामीलाई इन्टरप्रेटर गाइड दिए पनि एक दुई खेप पछि हामीलाई निकै गाह्रो हुँदो रहेछ, किनभने एक महिना दुई महिना जस्तो हामीलाई त्यो ठाउँमा पुग्न अलिक गाह्रो हुँदो रहेछ, त्यसले गर्दा अलिक गाह्रो भयो। सुरुमा त हामीले सोधेरै काम चलायौँ धेरैजसो, सहयोग अरूबाट भन्दा पनि सबै मान्छे यहाँको मान्छेहरूबाट धेरै सहयोग पायौँ। हामीलाई केही कुरा हामीले बुझेनौँ भने हामीले चुप्पो लागेर नबसेर हामी यस्तो यहाँ हिँडेको हरायौँ भन्दाखेरि उहाँहरूले बाटो देखाइदिनुहुने, अनि यो सामान पाइएन कहाँ पाइन्छ भनेर सोद्धाखेरि यहाँ जा भनेर भनिदिने, त्यस्तो खालको यहाँको मान्छेहरूको एउटा सहयोगी जुन भावना छ त्यो नि एकदम सहयोगपूर्ण रह्यो हामीलाई सुरुको बसोबास बेलामा। जस्तो अब सेन्ट्रलिङले दिएको चुनौती आफूलाई फिलिङ दिएकोले हामीले पुर्याउनु पर्छ भनेर आफूले फिल गरेर ठिक ठिक बजेट गर्दा हामीलाई ठिकै पुगिरहेछ। पैसा भनेको हामी के हुन्छ भने हामीलाई अब आउने बित्तिकै जुन सेन्ट्रलिङले दिएको पैसा छ त्यो पैसा हामी परिवारमा अब कन्ट्रिब्युट गर्छौँ, सबै परिवारका सदस्यले अब कति खर्च लाग्छ आफूलाई अलिअलि पकेट मनी राखेर हामी एक ठाउँ भेला गर्छौँ, एक ठाउँ भेला गरेर त्यहीँबाट खर्च गर्छौँ, सबै कुरो त्यहीँबाट काम चलाउँछौँ। अस्ट्रेलियामा काम पाउनु गाह्रै छ, गाह्रै रहेछ, धेरै प्रयासहरू गर्दा, किनभने हरेक उसको ल्याङ्ग्वेजहरूले गर्दा पनि अलिकति गाह्रो हुन्छ। हामीले उहाँ गरेको ट्रेनिङ उहाँ गरेको एजुकेसनले यहाँ त्यति साह्रो प्राप्त हुँदो रहेनछ, किनभने अलिकति ट्रेनिङको वेहरू अलिकति भिन्नभिन्दै हुनाले गर्दाखेरि। र तर कस्तो भने आफूले गरेर ट्रेनिङ गरेर म पाउँछु भन्ने आश चाहिँ धेरै हुँदो रहेछ। मलाई अस्ट्रेलियामा भाडा घर पाउनु साह्रै नै दुःख लाग्यो। म हामी अब हाम्रो परिवारै चिन्तित थियौँ धेरै भन्दाखेरि दुई तिन हप्ता होइन, तिन चार महिना लाग्यो हामीलाई त्यो घर भेटाउनु अहिलेको घर। म त्यसको लागि चाहिँ साह्रै नै दुःख चाहिँ त्यो रेन्ट हाउस पाउन चाहिँ साह्रै नै गाह्रो पर्दो रहेछ।
अस्ट्रेलियामा भाडामा घर पाउनु त्यति सजिलो छैन, तर सजिलो छैन भनेर पटक्कै नपाइने पनि होइन, प्रयास गर्दा पाइन्छ। हामीलाई पनि त्यही समस्या आएको थियो। हामीलाई सुरुमा यहाँ आउने बित्तिकै छ महिनासम्म टेम्पोररी एकोमोडेसन्स भनेर चाहिँ जुन यहाँनेरि एङ्गलकेयरले प्रोभाइड गरिरहेथ्यो त्यसमा हामी छ महिनासम्म बस्यौँ। त्यसपछि हामीले घर खोज्नु थाल्यौँ। घर खोज्नु थालिसकेपछि घर खोज्नु अलिकति खोज्दा धेरै ठाउँ एप्लाई गरियो, तर कति ठाउँबाट नपाउने, त्यतिखेर अलिकति आफूलाई ए घर पाइँदैन रहेछ भन्ने खालको पनि भएको थियो भने, तर अझै त्यसलाई हामीले अझै हिम्मत नहारेर अझै धेरैमा हामीले एप्लाई गर्दाखेरि चाहिँ हामीले घर पायौँ। र घरको समस्या छ यहाँनेरि, घर खोज्नु गाह्रो पर्छ, घर पाउनु गाह्रो पर्छ, तर नपाइने चाहिँ होइन, घर चाहिँ पाइन्छ, खोज्नु चाहिँ पर्छ। नानीहरूलाई भनौँ, सबैलाई आफ्नो कल्चर, आफ्नो परम्परा, संस्कृति यहाँ मान्नुलाई त्यस्तो केही पनि अप्ठ्यारो छैन, त्यो आफूमै निर्भर हो। आफू अब यहाँको समाजमै धुलमिल हुन्छु, यस्तै पाराले चल्छु भन्दा पनि त्यो पनि ठिकै हुने रहेछ। म मेरो परम्परा, मेरो संस्कृति ट्याक्कै छोड्दिनँ, म एकदमै कट्टर बस्छु भन्दा पनि त्यो पनि पाइँदो रहेछ। म अस्ट्रेलियामा आएर आफ्नो नियम संस्कृतिहरू मनाइरहेको छु, किनकि अब अस्ट्रेलिया भनेको एउटा पिसफुल कन्ट्री हो, एउटा फ्री कन्ट्री हो। त्यही भएर जुनै जातले पनि आफ्नो संस्कृति मनाउन पाउँदो रहेछ अस्ट्रेलियामा। अस्ट्रेलियामा आइसकेपछि परिवारमा एक किसिमको फाइनेन्सियल इन्डिपेन्डेन्ट अथवा आर्थिक स्वतन्त्रता भनिन्छ, त्यो हुन्छ अस्ट्रेलियामा आइसकेपछि। कसैले काम गर्ने, कसैले सरकारबाट एलाउन्स लिने, अनि कसै पनि एक आपसमा डिपेन्डेन्ट नभएको स्थिति हुँदाखेरि अलिकति त्यसले कुनै हदसम्ममा परिवारको एउटा बनावटमा अलिकति एक किसिमको असर परेको प्रशस्त रूपमा देखिन्छ। मैले पनि त्यस्तो महसुस गरेको छु, तर त्योभन्दा उपरान्त, त्योभन्दा अगाडि गएर अहिलेसम्म चाहिँ केही भएको छैन। तैपनि अरूको अनुभवमा, मेरो मात्रै नभएर, जसरी म इङ्ग्लिस जान्दछु भने मेरो अलिकति घरमा रोल अलिकति भिन्दै हुने, त्यस्तो चाहिँ हामीले पाउँछौँ। जस्तो परिवार सदस्यमा कसै एकजनाले इङ्ग्लिस बोल्नु जान्दछ, राम्ररी जान्दछ भने जहीँ पनि उहाँनिर इन्भल्भ हुनुपर्ने, उहाँले नै याद गर्नुपर्ने मान्छेहरूलाई, आफ्नो परिवारको सदस्यहरूलाई कहाँ लाने, के कसो गर्ने भनेर, र यी कुराहरूमा चाहिँ अलिकति परिवारको रोल, यसरी सदस्यको रोलहरू चेन्ज हुने चाहिँ मैले देखेको छु। म धेरै खुसी छु अस्ट्रेलियामा, अस्ट्रेलियामा आएर यो फेरि अर्को जुनी पाइन्छ, यसरी नै बाँच्न जस्तो सोचेभन्दा धेरै माथि पाइन्छ यसरी बाँच्न। हामीले यसरी नानीहरूलाई पढाउन यति हाई राम्रोसँग पढाउँछौँ भनेर हामीले 17 वर्ष रिफ्युजी क्याम्पमा बसेर त्यो फिलिङ थिएन, र अहिले त्यो सबै पाउँदाखेरि धेरै नै खुसी छु म। सहयोग माग्नको लागि कहिले पनि पछि नसर्नु, डर नमान्नु, आँट लिनु, अब अस्ट्रेलियामा आइसकेपछि एउटा जब गर्ने हिसाब नै आउनु, एउटा फ्युचर बनाउने हिसाबले आउनु, किनकि यो हाम्रो रियल भनिन्छ जीवन हो, इट्स आवर रियल लाइफ इन अस्ट्रेलिया। अस्ट्रेलिया आउनु भन्दा अगाडि म सबैलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरू मानसिक रूपमा एउटा दरो हुनुहोस्, म अस्ट्रेलिया जाँदैछु, नयाँ ठाउँमा जाँदैछु, नयाँ जोस र जाँगर लिएर तपाईँहरू यहाँ आउनुहोस्। यहाँ आइसकेर यहाँनेरि पनि कतिवटा कुराहरू उताकै जस्तो लाग्नु सक्छ, तर त्यो कहिले पनि तपाईँले नथान्नुहोस्। यहाँ सबै उताको जस्तो साह्रै यहाँनेरि केही छैन, यहाँ सबै नौलो हुन्छ, यहाँनिर यहाँको सिस्टमदेखि लिएर सबै कुराहरू नयाँ हुन्छ। र तपाईँहरूले आफूले ठानिलिनु भएको छ कि नयाँ ठाउँमा जान्छु, म केही गरेर देखाउँछु, म केही मैले गर्नु छ भन्ने तपाईँलाई सोच लाग्छ भने, यो ठाउँ सबैभन्दा राम्रो ठाउँ हो, उत्तम ठाउँ हो, र तपाईँहरूले यहाँ धेरै कुरा गर्न सक्नुहुन्छ। उहाँबाट जति सोच्नु भएको छ त्यहाँभन्दा पनि तपाईँ यहाँ धेरै कुरा गर्न सक्नुहुन्छ। मेहनत, जोस र जाँगर यति मनमा लिएर तपाईँहरू अस्ट्रेलिया आउनुहोस्। धन्यवाद।